नमस्कार दर्शक बिन तपाईँहरूले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल तपाईँहरू नयाँ आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब र साथमा रहेको घन्टीलाई पनि दबाउन होला किनभने आउने दिनमा नयाँ भिडियो अपलोड साथ सबैभन्दा पहिला हजुरहरूले जानकारी पाउनुहुनेछ नमस्कार दर्शक बिन सदा झै आज पनि उडान सम्बन्धी नयाँ अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु यसभन्दा अघि जुन महिनामा उडान हुने तालिका यसभन्दा अघिको भिडियोमा मैले बताइसकेको थिएँ भने अब जुलाईमा हुने उडान तालिका पनि आज सार्वजनिक भएको छ यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला कुन देशबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नु होला र अहिले जुलाईमा कुन कुन देशमा उडान हुँदैछ दे यसभन्दा अघि मैले एउटा भिडियो बनाइसकेको छु मलेसिया मलेसियाको लागि मलेसियाबाट हुने उडान सम्बन्धी यो जुलाईको बारेमा सबै जा अपडेट दिइसकेको छु र नेपाल जानुभन्दा अघि गर्नुपर्ने के के कुराहरू हुन्छ सबै जानकारी दिइसकेको छु नयाँ आउनुभएको छ भने हाम्रो च्यानलमा गएर हेर्नुहोला ढिला नागरिकन लागौँ विषयवस्तुतिर केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नुहोला भिडियोलाई सेयर गरेर सबै सब नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला लागौँ आजको विषयवस्तुतिर दर्शकबिन नेपाल नागरिक उडान प्राधिकरणले जुलाई दुई हजार एक्काइसका लागि अन्तर्राष्ट्रिय नियमित उडानको तालिका स्वीकृत गरेको छ प्राधिकरणका अनुसार जुलाईमा पा प्रति साता कुल एक्काइस अन्तर्राष्ट्रिय उडान हुनेछन् मन्त्री परिषदले दिएको स्वीकृतिका आधारमा उडान तालिका तय गरिएको प्राधिकरणले जनाएको छ सरकारले भारत कतार युए टर्की साउदी अरेबिया कुवेत मलेसिया ओमन जापान र चीन कोरियाका लागि निश्चित सङ्ख्या तोकी नियमित उडान खोलेको छ कोरिया र चिनबाट भने अझै वायुसेवा कम्पनीले उडानको अनुमति मागेका छैनन् अन्य गन्तव्यमा भने सातामा कुल एक्काइस उडानको अनुमति दिएको छ कुन अनुमति दिएका मुलुकमा नेपाल र सम्बन्धित मुलुक दुवै मुलुकका वायुसेवा भा कम्पनीले समान उडान अनुमति पाएका छन् नेपालका कम्पनी नजाने नेपाल गन्तव्यमा भने सम्बन्धित मुलुकका वायुसेवा भा कम्पनीको मात्र उडान हुनेछ कोरिया टर्की कुबेत र ओमन नेपाल वायुसेवा कम्पनीले नजाने गन्तव्य हुन् नेपालबाट अन्तर्राष्ट्रिय उडानको अनुमति पाएका नेपाल एयरलाइन्सले भारतको नयाँ दिल्ली कतारको दोहा युएईको दुबई मलेसियाको कालाम्बपुर र जापानको नारितामा उडान गर्नेछ अर्को नेपाली वायुसेवा कम्पनी हिमालय एयरलाइन्सले साउदी अरेबियाको दमाम युएईको दुबई र मलेसियाको कालाम्बपुरमा उडान अनुमति पाएको छ नेपालबाट अन्तर्राष्ट्रिय उडान अनुमति पाउने मा कतार एयरवेज सलाम एयर एयर इन्डिया फ्लाइट दुबई जजिरा एयरवेज टर्किस एयरलाइन्स र मालिन्दो एयर रहेका छन् अब हजुरहरूलाई म तालिका बताउन गइसकेको छु अब हामी तालिकातिर लागौँ सबैभन्दा पहिला यहाँ हेर्नु होला तपाईँहरूले नेपाल वान जुलाई दुई हजार वान जुलाई टु दुई हजार एक्काइस टू दू, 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 एकतिस जुलाई दुई हजार एक्काइस भनिरहेको छ तर यसमा डेट भने दिएको छैन र मलाई लाग्छ यहाँ डेट नदिएको कारणले गर्दाखेरि नियमित उडान भनिसकेपछि हप्तामा कुन देश कति उडान हुँदैछ भिडियो पुरा हेर्नु बुझ्नु भएन भने तल कमेन्ट गर्नु दिल्लीको लागि रहनेको रहेको छ सबैभन्दा दिल्लीको लागि छ सन्डे खाली मन्डे खाली ट्युजडे खाली र नेपाल एयरलाइन्सको युनेसडे छ है बुधबार बिहिबार खाली र शुक्रबार एयर इन्डियाको छ दिल्लीको लागि है याद गर्नु बार बाह्र तपाईँले बाह्र याद गर्नु नियमित होला सायद नियमितै हो त्यसपछि दुहाको लागि दिल्लीको लागि नेपाल एयरलाइन्सको दुईवटा उडान छ हप्तामा दुईवटा उडान रहेछ जस्तै नेपाल एयरलाइन्स एउटा र एयर इन्डिया दुहाको लागि छ आइतबार नेपाल एयरलाइन्सको सोमबार कतार एयरवेज र बुधबार नेपाल एयरलाइन्स र शनिबार कतार एयरवेज दुहाको लागि हप्तामा चारवटा उडान देखाइरहेको छ यहाँ तपाईँहरूले पनि फलो गर्नुहोला जस्तै नेपाल एयरलाइन्स र कतार एयरवेजले दुई दुईवटा उडान गर्नेछ इस्तानबुल भनेको टुर्किस्तानतिर होला सायद इस्तानबुल भन्छ टुर्किस एयरलाइन्सको टुर्किस एयरलाइन्सको राइट सन्डेको छैन मन्डेको छ होइन ट्युजेको छैन युनेसडेको छैन अनि थर्सडेको तुर्किस एयरलाइन्स र हप्तामा दुईवटा छ शनिबार र बिहिबार सबैलाई जानकारी होस् त्यस्तै ते दुबईको लागि छ आइतबार छैन सोमबार छैन मङ्गलबार छ नेपाल एयरलाइन्सको दुबई त्यसपछि बुधबार छ हिमालय एयरलाइन्सको दुबई बिहिबार छैन शुक्रबार फ्लाइट दुबई को छ भनेपछि हप्तामा तिनवटा एयरलाइन्स रहेछ दुबईको लागि अहिलेको यो जुलाई महिनामा यसरी बुझ्न सकिन्छ जस्तै मङ्गलबार नेपाल एयरलाइन्सको बुधबार हिमालय एयरलाइन्स र शुक्रबार फ्लाइट दुबईको सारजाबाट रहेछ एउटा फेरि सारजा भनेको युएभित्र युए पर्छ है सबैले जानकारी रहोस् सारजाबाट रहेको छ आइतबार फ्लाइट छैन सोमबार फ्लाइट छैन मङ्गलबार एयर अरेबियाको छ बुधबार छैन बिहिबार छैन शुक्रबार छैन शनिबार छैन भनेपछि अबुधाबीको लागि छैन अबुधाबी पनि भित्र पर्छ अब हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि भित्र युएईभित्र युए भित्र रहेको सारजामा हप्तामा एउटा एयर अरेबियाको छ भने दुबईमा हप्तामा तिनवटा नेपाल एयरलाइन्स हिमालय एयरलाइन्स र फ्लाइट दुबईको तिनवटा उडान छ त्यस्तै अबुधाबीबाट छैन अबुधाबीमा आबुधाबीमा रहनुहुने नेपालीहरू सारजा वा दुबई भएर जान सक्नुहुनेछ त्यस्तै साउदीको दमामबाट रहेको छ आइतबार फ्लाइट छैन सोमबार फ्लाइट छ हिमालय एयरलाइन्सको र मङ्गलबार छैन बुधबार छैन बिहिबार छैन शुक्रबार हिमालय एयरलाइन्सको छ भने शनिबार छैन युए साउदीको दमामबाट है त कुवेतबाट रहेको छ आइतबार फ्लाइट छैन सोमबार जजेरा एयरलाइन्स मङ्गलबार खाली बुधबार खाली बिहिबार रहेको छ शुक्रबार छैन अनि शनिबार पनि छैन जस्तै साउदी अरेबियाको दमामबाट हिमालय एयरलाइन्सका हप्तामा दुईवटा रहेछन् भने कुवेतबाट हप्तामा दुईवटा जजरा एयरलाइन्सका रहेछन् त्यस्तै मास्कटको लागि आइतबार खाली सोमबार खाली मङ्गलबार खाली बुधबार खाली बिहिबार खाली र शुक्रबार खाली शनिबार मात्र एउटा फ्लाइट छ यसरी बुझ्न सकिनेछ मलेसियाको कलाम्बपुरबाट आइतबार फ्लाइट छैन सोमबार फ्लाइट छैन मङ्गलबार रहेको छ मलिन्दो एयरलाइन्स बुधबार रहेको छ खाली छ बिहिबार हिमालय एयरलाइन्स र शुक्रबार खाली शनिबार नेपाल एयरलाइन्सको छ तपाईँलाई जानकारी रहोस् मलेसियाबाट हप्तामा तिनवटा उडान रहेछ त्यस्तै जापानको नारिताबाट आइतबार फाले फ्लाइट छैन सोमबार पनि फ्लाइट छैन मङ्गलबार पनि छैन बुधबार पनि छैन बिहिबार पनि छैन शुक्रबारको रहेको छ एउटा नेपाल एयरलाइन्सको शनिबार पनि छैन भनेपछि जापानको लागि हप्तामा एउटा मात्र रहेको छ तपाईँहरूले जानकारी पाइसक्नु भएको छ दिल्लीको लागि दोहाको लागि युएईको लागि इस्तानबुलको लागि अनि दमामको लागि कुवेतको लागि मास्कटको लागि कालम्बरपुरको लागि र नारिताको लागि अपडेट पाइसक्नु भएको छ है त यो भनिरहेको छ वान जुलाई दुई हजार एक्काइस टू एकतिस जुलाई दुई हजार एक्काइससम्मको लागि फ्लाइट आजको यो भिडियो कस्तो लाग्यो अब केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुलाई भिडियोलाई सेयर गरेर सबै नेपालीसम्म पुऱ्याउन मद्दत पनि गर्नु आजको भिडियो यति नै आउने दिनमा नयाँ भिडियो लिएर हजुर उपस्थित हुनेछु नमस्ते